र सहकालका देवता रातो मच्छेन्द्रनाथको भोटो आज देखाइँदै राष्ट्रपति भण्डारी सहभागी हुने। नवगठित समाजवादी पार्टी नेपाल तत्काल दल दर्ता प्रक्रियामा नजाने, माग सम्बोधनका लागि प्रधानमन्त्रीबाट लिखित प्रतिबद्धता आए सरकार पनि नछड्ने। विश्वविद्यालय शिक्षाको अन्तर्राष्ट्रियकरण गर्ने उद्देश्यसहित अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन सुरु, नौ मुलुकका प्रतिनिधि काठमाडौँमा। कोलम्बियाले भेनेजुएलासँगको सिमानाका चार महिनापछि खोल्यो, दैनिक उपभोग्य सामग्री खरिदका लागि भेनेजुएलाका हजारौँ नागरिक कोलम्बिया प्रवेश। र विश्वकप क्रिकेटमा अस्ट्रेलिया र इन्डिया बीच प्रतिस्पर्धा हुँदै। डायरीका साथमा साथी दिवा र म प्रतीक्षा, सुरु गरौँ मुख्य प्रसंगबाट। अन्न र सहकालका देवता मानिने रातो मच्छेन्द्रनाथको भोटो आज देखाइँदैछ। भोटो देखाएसँगै सबैभन्दा लामो मानिने मच्छेन्द्रनाथको जात्रा समापन हुन्छ। भोटो जात्राको अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। भोटो जात्राका लागि मच्छेन्द्रनाथको रथलाई गत बिहिबार ललितपुरको लगनखेल स्थित थतीटोलबाट तानेर जाउला खेल ल्याइएको थियो। मच्छेन्द्रनाथ रथसँग जटाधारी लोकेश्वर नामबाट प्रसिद्ध मीननाथलाई पनि तानेर सोही दिन जाउला खेल ल्याइएको थियो। त्यसै दिन मच्छेन्द्रनाथको रथलाई जाउला खेल स्थित क्षेत्रपाल भैरव कामनामाई पीठको खाल्टोमा पुर्याएपछि यात न्यात भनी गुरुजी पल्टनद्वारा तोप पड्काई हर्ष बढाई गरिएको थियो। रथलाई लगनखेलबाट जाउला खेल पुर्याइएको चौथो दिन आज भोटो देखाउने परम्परा अनुसार मच्छेन्द्रनाथको जिम्मामा रहेको लोककथन रहेको बहुमूल्य मणि माणिक हिरा मोती रत्न जडित भोटो देखाइनेछ। भोटो देखाउँदा रथको विमानमा चढेर दाहिनेबाट क्रमशः घुम्दै तीन तीन पटक देखाउने परम्परा छ। मच्छेन्द्रनाथका पुजारी कपिल वज्राचार्यका अनुसार सुरुमा देव, मनुष्य र नागलोकलाई लक्षित गरेर देखाइन्छ। दोस्रो पटक कान्तिपुर, ललितपुर र भक्तपुर र तौदहलाई र तेस्रो पटक निर्वाण भएका गुरु बन्धुदत्त, राजा नरेन्द्र देव, भरिया रथचक्र, कर्कोटक नागराजा, वैद्य किसान, भूतगण सहित यक्ष लोकका सबैलाई लक्षित गरेर देखाइन्छ। नवगठित समाजवादी पार्टी नेपाल तत्काल दल दर्ता प्रक्रियामा नजाने भएको छ। उप प्रधानमन्त्री सहित सरकारमा रहेको संघीय समाजवादी फोरम नेपाल र प्रतिनिधि सभामा एक सीट मात्र भएको नयाँ शक्ति पार्टी बीच गत वैशाख 23 गते एकीकरण घोषणा भएको थियो। समाजवादी पार्टी घोषणाको एक महिना पुगिसक्दा समेत सरकार छान्ने नछान्नेबारे ठोस निर्णय लिन नसकेको सो पार्टीले संगठनात्मक संरचना निर्माणको काम पनि अघि बढाएको छैन। दल दर्ताका लागि आवश्यक सम्पूर्ण कागजपत्र तयार भए पनि तत्काल निर्वाचन आयोगमा दल दर्ताको निवेदन भने नदिने नेताहरूको भनाइ छ। राष्ट्रिय जनता पार्टी राजापा नेपालसँग एकीकरण गर्ने तयारी गरे पनि फोरम नेपालले एक महिना अघि नयाँ शक्तिसँग काँध मिलाएको थियो। समाजवादी पार्टीका एक वरिष्ठ नेताले राजापा सहित विचार मिल्ने केही दलसँग एकीकरणका लागि कुराकानी जारी रहेकाले तत्काल पार्टी दल दर्ताको प्रक्रियामा नगएको बताउनुभयो। राजापा सहितका दल समेत एकीकरण प्रक्रियामा आए सबैलाई मान्य हुने गरी झण्डा, चुनाव चिन्ह र संगठनात्मक संरचनामा सहमति खोजिने ती नेताको भनाइ छ। सबै दलबीच एकीकरण सम्भव भए समाजवादी पार्टीले छाता, आँखा वा हातले समातेको मसालमध्ये एकलाई चुनाव चिन्ह तथा हरियो र रातो रङ अङ्कित झण्डालाई पार्टी झण्डा बनाउने तयारी गरेको छ। हालै मात्र मुलुकका विभिन्न 8 शहरमा एकीकरण सभा गरेको सो पार्टीले थप एक महिना अन्य दलसँग एकीकरण प्रयास गर्ने र सम्भव नभए मात्रै निर्वाचन आयोगमा निवेदन दिने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओली युरोप भ्रमणबाट फर्किएपछि संविधान संशोधन लगायत माग सम्बोधनबारे छलफल गर्ने तयारी सो पार्टीको छ। माग सम्बोधनका लागि सरकारलाई दिएको समय सकिए पनि सरकारमा सहभागिताबारे भने समाजवादी फोरमले निर्णय गरेको छैन। संघीय समाजवादीले निर्णय गरेको छैन। प्रधानमन्त्री ओलीबाट माग सम्बोधनको लिखित प्रतिबद्धता आए सरकारबाट तत्काल बाहिरिने उसको तयारी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पूर्व राजादेखि नेत्रविक्रम चन्द समूह समेत अटाउने लोकतन्त्रको वैकल्पिक बाटोको खोजीमा लागेको बताउनु भएको छ। बागलुङमा बिहान सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष थापाले सर्वदलीय सर्वपक्षीय गोलमेज सम्मेलन मार्फत राष्ट्रिय सहमतिमा पुग्न सरकारको ध्यान आकर्षण गराउनुभयो। थापाले भन्नुभयो, निस्तेजको राजनीतिले शान्ति र स्थायित्व नआउने रहेछ भन्ने हामीले बुझिसकेका छौँ। हिजो गल्ती भइसकेपछि अब बुझेर सबैको भावना अटाउने संविधान र व्यवस्थापन गरेर जानुपर्छ। जनआन्दोलनमा माओवादीले भनेको गोलमेज सम्मेलन नगर्दा राजतन्त्र समाप्त भएको बताउँदै अध्यक्ष थापाले सरकारलाई बुझाएको 22 बुधे माग पत्रमा समेत राप्रपाले गोलमेजलाई प्राथमिकतामा राखेको बताउनुभयो।
सर्वगरको स्थानमा जान अटर गरेको भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले रौतहटको गौर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन कार्कीलाई निलम्बन गरेको छ। पछिल्लो पटक गत जेठ 1 गते शैलीय शिखर नगरपालिका दार्चुलामा खटाइए पनि देहा जान नमानेपछि कार्की निलम्बनमा परेका हुन्। मन्त्रालयले कार्कीलाई 2 महिनाको अवधिमा 3 स्थानमा सर्वा गरेको थियो। खटाएको स्थानमा जान अवज्ञा गरेको हुनाले निजामती सेवा ऐनअनुसार 2 महिनाका लागि निलम्बन गरेको मन्त्रालयले पठाएको पत्रमा उल्लेख छ। निलम्बन परेका कार्कीले भने आफूमाथि अन्याय भएको बताएका छन्। कोरियन भाषा परीक्षाको दोस्रो दिन आज पनि काठमाडौँ र पोखरामा परीक्षा भएको छ। पहिलो सिफ्ट बिहान 10 बजे र दोस्रो सिफ्टको परीक्षा 1:30 बजे सुरु भएको थियो। परीक्षाको समयावधि 50 मिनटको हो। काठमाडौँमा 28 र पोखरामा 4 परीक्षा केन्द्र तोकिएका छन्। कोरियन भाषा परीक्षाका लागि 92,376 जनाले आवेदन दिएका थिए। त्यसमध्ये औद्योगिक क्षेत्रमा 63,487 र कृषि तथा पशुपालन तर्फ 28,889 जनाले फारम भरेको एपिएस कोरिया शाखाले जनाएको छ। रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत कोरिया जान आवेदन दिने मध्ये हिजो 46,196 परीक्षार्थी उपस्थित भएको ईपीएस शाखाका सूचना अधिकारी शोभाकर भण्डारीले जानकारी दिनुभयो। 4,037 परीक्षार्थी भने अनुपस्थित भए। 2008 नेपाली कामदार लैजान सुरु गरेको दक्षिण कोरियाले यो वर्ष हालसम्मकै सबैभन्दा बढी 10,050 नेपाली कामदार लैजाने घोषणा गरिसकेको छ। कोरियन भाषा परीक्षाको नतिजा भने 13 गते प्रकाशन हुनेछ। त्रिभुवन विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय शैक्षिक क्षेत्रमा परिचित गराउने उद्देश्यले ललितपुरमा 2 दिने सम्मेलन सुरु भएको छ। त्रिभुवन विश्वविद्यालयको आयोजनामा सुरु सम्मेलनमा अन्तर्राष्ट्रिय विद्यार्थीलाई नेपालको उच्च शिक्षाबारे जानकारी दिने विषयमा छलफल भइरहेको छ। सम्मेलनमा अन्तर्राष्ट्रिय स्तरका प्राध्यापकहरूलाई त्रिविको अवस्था र आगामी दिनमा गर्नुपर्ने तयारीबारे सुझाव लिइने रेक्टर सुधा त्रिपाठीले जानकारी दिनुभयो। सम्मेलनमा अमेरिका, बेलायत, फिनल्यान्ड, जापान, भारत र सिङ्गापुरका प्राध्यापकहरूले सहभागिता जनाएका छन्। मेडिकल शिक्षा, इन्जिनियरिङ, वन, विज्ञान लगायतका विषयमा उच्च शिक्षा लिन सार्क राष्ट्र, चीन लगायतका देशबाट विद्यार्थी नेपाल आउने गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। रूपन्देहीको देवदहमा 1 युवकको हत्या भएको छ। देवदह नगरपालिका 8 विशालनगरका 28 वर्षीय सुमन थापाको हत्या भएको हो। हिजो साँझ कुटपिटबाट गम्भीर घाइते भएका थापाको उपचारका क्रममा देवदह मेडिकल कलेज भलुहीमा मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक डिल बहादुर मल्लले बताउनुभयो। बेहोस अवस्थामा फेला परेका थापाको निधार र छातीमा निलदाम भेटिएको थियो। थापाको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बराह क्षेत्र नगरपालिका सुनसरीको बराह क्षेत्र नगरपालिकाले 2022 सालदेखि कोशी नदीको बाढी र कठानबाट विस्थापित भएर सुकुम्बासी बनेकाको दीर्घकालीन रूपमा समस्या समाधान गर्न लगत सङ्कलन सुरु गरेको छ। नगरपालिकाले सप्तकोशी बाढी पीडित तथा सुकुम्बासी व्यवस्थापन समिति गठन गरेर पारिवारिक विवरणसहित लगत सङ्कलन सुरु गरेको हो। कोशी नदीमा पटक पटक आएको बाढीले हजारौँ बिघा उर्वर जमिन बगाएको र कतिपय बगर बनाएको छ। केहीको जमिनमाथि अहिले पनि नदी बगिरहेको छ। विस्थापितहरू कोशीको पूर्वी किनारामा रहेको ऐलानी पर्थी जग्गामा सुकुम्बासी बस्ती बनाएर बस्न थालेको 3 पुस्ता बितिसकेको छ। कोलम्बियाले भेनेजुएलासँगको सीमा नाका खोलेपछि खाद्य सामग्री, औषधि लगायत दैनिक उपभोग्य वस्तु किन्नका लागि हजारौँ भेनेजुएलालीको भिड लागेको छ। सो नाका 4 महिनापछि पहिलो पटक खुला गरिएको हो। भेनेजुएलाका विपक्षी दलका नेता हुआ ग्वाइडोले अमेरिकी पहलमा मानवीय सहायता भित्राउन लागेको भन्दै भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले गत फेब्रुअरीमा सो नाका बन्द गराउनु भएको थियो। साथै मानवीय सहायता भित्राउन कोलम्बियासँग ब्राजिल र डच एन्टिल्युज टापुसँगको सीमा नाका प्रयोग गर्न सक्ने भन्दै ती समेत बन्द गराउनु भएको थियो। दुई मुलुकको सीमा नाका खुलेका विषयमा राष्ट्रपति मडुरोले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत आफूले नागरिकको शान्ति चाहेको बताउँदै आत्मसम्मान र स्वतन्त्रताको संरक्षण गर्न पछि नहट्ने उल्लेख गर्नुभएको छ। चीनले हङकङको राजनीतिमा हस्तक्षेप गर्ने किसिमको सुपुर्दगी विधेयक ल्याएको भन्दै 10,000 सर्वसाधारणले सडकमा उत्रिएर विरोध जनाएका छन्। हङकङमा आपराधिक क्रियाकलापमा संलग्नलाई कारवाहीका लागि चीन लैजाने सम्बन्धी विवादास्पद विधेयक सरकारले पारित गर्न लागेको भन्दै विरोधमा सर्वसाधारण सडकमा उत्रिएका हुन्। सरकारले भने कानुनी अडचन कम हुने र सुरक्षित तवरको विधेयक भएको दावी गरेको छ। यो आन्दोलनमा सन् 2014 हङकङमा भएको अम्ब्रेला आन्दोलनमा भन्दा बढी मानिस सहभागी हुने आकलन गरिएको बीबीसीले उल्लेख गरेको छ। यसअघि बेलायतको शासनमा बसेका हङकङका जनताले नै सरकार र चीनबाट असुरक्षित महसुस गर्नुले सहरको न्यायिक स्वतन्त्रता खतरामा परेको विश्लेषकहरूको भनाइ छ।
अब खेल प्रसंग आईसीसी विश्वकप क्रिकेटमा आज डिफेन्डिङ च्याम्पियन अस्ट्रेलिया र इन्डिया बीच प्रतिस्पर्धा हुँदैछ। लन्डनमा केही बेरमा शुरू हुने खेलमा इन्डियाले टस जितेर ब्याटिङ रोजेको छ। यसअघिका दुवै खेलमा विजयी अस्ट्रेलिया एरन फिन्चको कमानीमा मैदान उत्रनेछ भने इन्डिया विराट कोहलीको नेतृत्वमा रहनेछ। पहिलो खेलमा साउथ अफ्रिकालाई 6 विकेटले हराएको इन्डिया दोस्रो जित निकाल्ने योजनामा छ। अस्ट्रेलियाले भने वेस्टइन्डिज र अफगानिस्तानलाई हराएको थियो। अब आईसीसी वर्ल्ड कप क्रिकेट 2019 स्पेशलको पालो। आईसीसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल brought to you by IME Pay जे पे गर्दा पनि IME Pay भए चाहियो के। विश्वकप क्रिकेट 2019 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी इन्डिया र अस्ट्रेलिया बीच अपराह्न हुने खेलको विश्लेषण सहित उपस्थित भएका छौं। लन्डनमा आज हुने इन्डिया र अस्ट्रेलिया बीचको प्रतिस्पर्धाले धेरै क्रिकेट समर्थकको ध्यान खिचेको छ। विश्वकपको सदाबहार दावेदारको रूपमा रहेका दुवै टोली जारी विश्वकपमा पनि बलिया मध्येका टोली हुन्। सुरुवाती दुवै खेल जितेर विश्वकपमा सशक्त उपस्थिति देखाइसकेको कङ्गारु टोली इन्डिया विरुद्ध पनि त्यसैको निरन्तरता चाहन्छ। तर उच्च फर्ममा रहेका इन्डियन टोलीको चुनौती पछ्याउन उसलाई त्यति सहज भने पक्कै हुने छैन। आफ्नो पहिलो खेलमा साउथ अफ्रिकालाई शिकार बनाएको इन्डियाको एक दिवसीय विश्वकपमा अस्ट्रेलियासँगको विगत पनि त्यति राम्रो छैन। विश्वकप क्रिकेटमा यसअघिका 10 भेटमध्ये 7 खेल अस्ट्रेलियाले जितेको छ, बाँकी 3 खेलमा मात्र इन्डिया सफल बनेको छ। रोमाञ्चक विषय के छ भने विश्वकप क्रिकेटमा 2 भेटमा अस्ट्रेलियाले इन्डियालाई 1 रनले स्तब्ध बनाएको छ। इन्डिया विरुद्ध अस्ट्रेलियाका 4 ब्याट्सम्यानले शतक बनाएका छन्। त्रिभुवन चापेलले विश्वकप क्रिकेटमा इन्डिया विरुद्ध पहिलो शतक बनाएका थिए। त्यसपछि जियोफ मार्स, मार्क वा र रिकी पोन्टिङले शतक बनाएका छन्। पोन्टिङले बनाएको नकआउट 140 रन भारत विरुद्ध अस्ट्रेलियाका कुनै पनि ब्याट्सम्यानले बनाएको उच्च व्यक्तिगत स्कोर हो। इन्डियाले श्रीलङ्का पछि सबैभन्दा बढी वान डे क्रिकेट अस्ट्रेलियासँग खेलेको छ। दुई मुलुक बीच भएका 136 भेटमा 77मा कङ्गारु टोली विजयी भन्दा 49 खेलमा इन्डिया विजयी भएको छ। 10 खेल बिना नतिजा सकिएका छन्। विराट कोहलीको कप्तानीमा रहेको इन्डियन टोलीमा महेन्द्र सिंह धोनी, केएल राहुल, रोहित शर्मा, शिखर धवन, विजय शङ्कर लगायतका खतरनाक ब्याट्सम्यान रहेका छन्। हार्दिक पाण्ड्या, रविन्द्र जडेजा जस्ता अलराउन्डरको साथ पनि उसलाई रहेको छ। एरन फिन्चको कप्तानीमा रहेको कङ्गारु टोलीका स्टिभन स्मिथ, न्याथन कोल्चर, उस्मान ख्वाजा, ग्लेन म्याक्सवेल मुख्य हतियार हुन्। इन्डियाका सफल कप्तानको रूपमा रहेका कोहलीको नेतृत्वमा इन्डियाले खेलेका 53 खेलमध्ये 40 खेलमा जित हात पारेको छ। 12 खेल गुमाउँदा 1 खेल भने नतिजाविहीन बनेको थियो। अघिल्लो वर्षको नोभेम्बर 4 अस्ट्रेलियन टोलीको मोर्चा सम्हालेका फिन्चले पनि कठिन अवस्थामा पुगेको अस्ट्रेलियाली टोलीको सफल नेतृत्व गरेका छन्। उनी पनि यो विश्वकपमा परीक्षाको घडीमा रहेका छन्। brought to you by IME Pay je pay garda pani IME Pay bhaye chahiyo ke Astakanthipur diary ko bulletin aile lai yahi sakincha sathi diwa ra ma pratiksha bida hunchau namaskar suchana ra manoranjan ko sambahak radio rashtra ko radio kantipur